कार्टेशियन कोअर्डिनेट हेरौँ अब प्याराबोलाको प्यारामेट्रिक कोअर्डिनेट के हुन्छ त्यो हेरौँ त्यसको लागि पहिला प्यारामेट्रिक कोअर्डिनेट भनेको के हो प्यारामेट्रिक कोअर्डिनेट भनेको कुनै कोअर्डिनेट्स अहिले त हामी 2D पढ्दैछौँ त्यसमा x, y मा त लेखे कोअर्डिनेट्स xy expressed in another variable त्यो variable भनिन्छ parameter instead of directly relating them यो भनेको कस्तो भने जस्तो हामी y equals to f of x लेख्छौं यो त x र y बीचको डाइरेक्ट रिलेसन देखियो तर यस्तो नभएर x equals to f of t y equals to g of t x र y लाई डिफरेन्ट भेरिएबल t मा रिप्रेजेन्ट गर्यो भने यो t लाई भनिन्छ प्यारामिटर र यो जुन कोअर्डिनेट छ फंक्सन अफ t को टर्ममा हामीले रिप्रेजेन्ट गरेको त्यसलाई भनिन्छ प्यारामेट्रिक कोअर्डिनेट x कहाँ डिपेन्ड गर्दैछ त t मा डिपेन्ड गर्दैछ y पनि t मा डिपेन्ड गर्दैछ यो चाहिँ भयो प्यारामेट्रिक कोअर्डिनेट अब प्याराबोलाको केसमा हेरौँ के हुन्छ त प्यारामेट्रिक कोअर्डिनेट in case of parabola y square equals to 4x मा प्यारामेट्रिक कोअर्डिनेट कति हुन्छ त let y equals to 2at अब यो भ्यालु म प्याराबोलाको इक्वेसनमा लगेर हाल्छु यहाँ हाल्दाखेरि 2at whole square equals to 4ax 4a square t square equals to 4ax त्यसको कति बाँकी रह्यो at square equals to x therefore parametric coordinate of parabola y square equals to 4ax is पहिला x को at square, 2at यो भेरिफाई पनि गर्न सकिन्छ भेरिफिकेसन y को साटो 2at हाल्ने इक्वेसनमा x को साटो at square हाल्ने 4a square t square equals to 4a square t square यो भेरिफाइड भयो ज्योमेट्रिकली t ले के रिप्रेजेन्ट गर्छ त ज्योमेट्रिकली
t ले uniquely determines a point on the parabola. Parabola हरेक t को भ्यालुले एउटा पोइन्ट दिँदै जान्छ अनि t कादेखि कहाँसम्म भ्यारी गर्छ t varies from minus infinity to plus infinity. त्यसो के हुन्छ त होल प्याराबोला दिन्छ t किन चुज गरेको भन्दा पनि प्यारामेट्रिक फर्म किन चुज गरेको भने हामीले जस्तो प्याराबोलाको इक्वेसन y² = 4x हुन्छ यसलाई y कै टर्ममा लेख्ने हो भने प्लस माइनस रुट अन्डर 4ax निस्किन्छ यहाँ त स्क्वायर रुट यो स्क्वायर रुट एभोइड गर्नको लागि पनि हामीले प्यारामेट्रिक फर्ममा युज गरेको र इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल प्यारामेट्रिक फर्ममा लिँदा फेरि सिम्प्लिफिकेसन सजिलो हुन्छ यहाँबाट हामीले क्लियरली के देख्यो भने यो कोअर्डिनेट 80² 280 ले यो प्याराबोलालाई स्याटिस्फाई गर्छ अनि यसलाई भनिन्छ point T is called point T त्यसो भए any point त्यसो भए कुनै point T1 and T2 on the parabola so the points T1 and T2 on the parabola means the points a t को साथ t1 square comma 2a t1 and a t2 square comma 2a t2 अब यहाँ t लाई के भनिन्छ t is called parameter अब t is called parameter त भन्दै छौं यसले ग्राफिकली प्याराबोलामा चाहिँ के रिप्रेजेन्ट गर्छ भने प्याराबोलाको केसमा चाहिँ t is the slope of tangent to the parabola at the point a t square comma 2a t t ले slope of tangent to the parabola at the point दिने रहेछ t ले slope of line joining the vertex to a point जुन point लिएको छ त्यो पनि भन्न मिल्छ त्यसो भए t ले डाइरेक्टली के रिलेट गर्दै रहेछ भने डाइरेक्सन अफ point from the vertex जति t चेन्ज हुँदै जान्छ पोजिसन अफ point पनि चेन्ज हुँदै जान्छ डाइरेक्सन अफ टेन्जेन्ट एट दैट point पनि चेन्ज हुँदै जान्छ अब नेक्स्ट यसमा हेरौं हामी इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल टु द प्याराबोला इन प्यारामेट्रिक फर्म भनेको कोअर्डिनेट चाहिँ हामीले यो प्यारामेट्रिक फर्म यो कोअर्डिनेट लिँदा फेरि यो फर्मको कोअर्डिनेट लिँदा फेरि टेन्जेन्ट र नर्मलको इक्वेसन कति हुन्छ त्यो डेराइभ गर्छौं त्यसको लागि दुईटा पोइन्ट लेट p 81 square 281 प्यारामेट्रिक फर्ममा निकाल्दै छौं त्यो कोअर्डिनेट पनि प्यारामेट्रिक फर्ममा लेख्यौं and q 82 square 2a32 b2
neighboring points on the parabola y square equals to 4ax. अब इक्वेसन निकाल्छौं. Equation of line joining P and Q is दुईटा point join गर्दाखेरि इक्वेसन के ले भन्छ y minus y1 equals to y2 minus y1 over x2 minus x1 times x minus x1 हुन्छ. अब यहाँ भ्यालु सब्स्टिट्युट गर्दै जाने y minus y1 भनेको 281 equals to y2 282 minus 281 over 82 square minus 81 square times x minus 81 square. यसैलाई फर्दर सिम्प्लिफाई गर्दै जाउँ. Equals to माथिबाट 2a common, remaining is t2 minus t1, तलबाट a common, remaining t2 square minus t1 square, x minus 81 square. Y minus 2a t1 equals to a cancel twice of t2 minus t1, a cancel गरिसकेपछि a square minus b square फर्ममा रह्यो. t2 minus t1 times t2 plus t1, x minus 81 square. Y minus 2a t1 equals to t2 minus t1 cancel होता 2 over t2 plus t1, x minus 81 square. यसलाई अब यो त p र q दुईटा पोइन्टबाट जाने इक्वेसन भयो. बिकज सिकेन्डको इक्वेसन हाम्रो फिगरमा यो जुन ब्ल्याक लाइन छ यसको इक्वेसन बन्दैछ. हामीले त यो pt भन्ने ट्यान्जेन्टको इक्वेसन बनाउनु छ. त्यसो यो q भन्ने जुन पोइन्ट छ यो q भन्ने पोइन्ट त कहाँ एप्रोच गर्नु पर्यो? p मा एप्रोच गर्नु पर्यो. हामी p मा ट्यान्जेन्ट बनाउन खोज्दै छौं. q p मा एप्रोच हुनु भनेको के हुनु पर्यो त t2 भन्ने पोइन्ट t1 हुनु पर्यो. त्यसको लागि the secant pq becomes tangent at p when q tends to p, that is when q tends to p होलाको लागि त के हुनु पर्यो t2 tends to t1 हुनु पर्यो. अघि हामीले अगाडि प्यारामेट्रिक कोअर्डिनेटमा हेरेको छ t2 tends to t1, t2 र t1 ले के रिप्रेजेन्ट गर्छ? जहाँ जहाँ माथिको इक्वेसनमा t2 छ त्यहाँ t1 लेख्छौं. The equation of the equation of tangent to the parabola at p is यो जुन इक्वेसन छ जहाँ t2 छ त्यहाँ t1 ले रिप्लेस गर्ने. is y minus 2a t1 equals to 2 by t2 लाई t1 ले रिप्लेस भयो. x minus 8 t1 square. Y minus 2a t1 equals to 1 by t1 remaining.
t1 plus t1 2 t1 हुन्छ माथिको 2 सँग क्यान्सल आउट भएपछि t1 रिमेनिङ x minus 8t1 स्क्वायर यसलाई क्रस मल्टिप्लाई गरौँ y t1 minus 2a t1 times t1 square equals to x minus 8t1 square अब यसलाई सिम्प्लिफाई गर्न x minus y t1 यो उता गयो प्लस भयो 2a t1 को स्क्वायर minus 8t1 square equals to 0 x minus y t1 281 बाट 81 एउटा सब्ट्र्याक्सन भयो प्लस 8t1 स्क्वायर इक्वल्स टु 0 यो हाम्रो ट्यान्जेन्टको इक्वेसन भयो अब नर्मलको इक्वेसन अगाडि हामीले जसरी डिराइभ गर्छ त्यसरी नै डिराइभ गर्दा फेरि यसको स्लोप निकालौँ न त slope of tangent equals to minus coefficient of x over coefficient of y x को coefficient 1 y को coefficient minus t1 त्यसको slope of tangent निस्क्यो 1 over t1 अब हाम्रो यहाँ भनेको tangent हैन यो normal बनाउनु छ The tangent and normal is relation के हो त they are perpendicular to each other दुईटा perpendicular हुन्छ भने slope of normal कति हुन्छ त slope of normal equals to minus 1 by slope of tangent यो भनेको m1 into m2 equals to minus 1 भयो equals to यो भ्यालु सब्स्टिट्युट गर्दा फेरि minus 1 over slope of tangent अघि निकालेको छ 1 over t1 यो सब्स्टिट्युट गर्दा फेरि minus t1 निस्क्यो अब इक्वेसन अफ नर्मल the equation of normal is y minus y1 भनेको 2a_t1 equals to m भनेको slope of normal त्यो हामीले निकालेको छ minus t1 x minus x1 भनेको a_t1 square यसैलाई फर्दर सिम्प्लिफाई गर्ने हो भने y minus 2a_t1 equals to minus t1x plus 2a_t1 square and square त अलरेडी छ क्यूब हुनु पर्यो cube implies y t1x वाला टर्मलाई यता मैले ट्रान्सपोज गरे t1x equals to 2a_t1 उताबाट ट्रान्सपोज गरे प्लस 2a_t1 क्यूब एकछिन 2a_t1 क्यूब त होइन या t1 ले मल्टिप्लाई हुँदा फेरि यो लाइनमा minus t1x ले मल्टिप्लाई भयो minus t1 ले x लाई मल्टिप्लाई भयो minus t1x minus minus प्लस भयो त्यसपछि यो टर्मलाई मल्टिप्लाई गर्दाखेरि a_t1 क्यूब भयो त्यसपछि तल पनि के हुन्छ a_t1 क्यूब हुन्छ यो हाम्रो equation of normal in
parametric form to the parabola y square equals to 4ax हो। यसको अझ एउटा करोलरी हेर्ने हो भने यदि इक्वेसन अफ अ chord joining p and q यो जुन p र q छ फिगरमा passes through focus यो प्याराबोलाको फोकसबाट जान्छ भने फोकस भनेको y square equals to 4x को फोकस कति हो त कोर्डिनेट a, 0 if chord pq passes through focus like a, 0 of the parabola yeah a, 0 of the parabola y square equals to 4ax then यो चाहिँ प्याराबोलाबाट जान्छ भने सरी फोकसबाट प्याराबोलाको फोकसबाट यो कर्ड चाहिँ पास हुन्छ भने a, 0 ले त इक्वेसनलाई सटिस्फाई गर्नु पर्यो। अब हामीले निकालेको इक्वेसन त कहाँ छ यहाँ सपोज यो हाम्रो इक्वेसनको एस्ट्रिक यो इक्वेसनले a, 0 लाई सटिस्फाई गर्नु पर्यो। x को साटो a y को साटो 0 हाल्ने र सटिस्फाई गराउने हो भने यो कस्तो हुन्छ भने र फर्दर सिम्प्लिफाई गर्ने हो भने t1 times t2 equals to -1 आउँछ। यो पनि एउटा इम्पोर्टेन्ट रिजल्ट हो t1 times t2 equals to -1 कति बेला if the chord joining p and q passes through the focus a, 0 of the parabola y square equals to 4x then t1 times t2 equals to -1